हामीले पछिल्लो भिडियोमा के पढेको थियौं भन्दाखेरि स्मल g इक्वल्स टु क्यापिटल G m अपन r स्क्वायर। त्यो फर्मुला हामीले पछिल्लो भिडियोमा डेराइभ गरेको थियौं। त्यो फर्मुला अनुसार हामीलाई के थाहा भयो भन्दाखेरि एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ अ प्लानेट इज डाइरेक्टली प्रोपोर्सनल टु इट्स मास एन्ड इन्भर्सली प्रोपोर्सनल टु रेडियस। कुनै पनि हेभेन्ली बडीमा भएको एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु त्यसको माससँग डाइरेक्टली प्रोपोर्सनल छ भने रेडियससँग इन्भर्सली प्रोपोर्सनल छ। अब कुनै पनि प्लानेटलाई हेरौं अथवा कुनै पनि हेभेन्ली बडीलाई हेरौं, त्यसको मास त जहिले पनि कन्स्ट्यान्ट नै हुन्छ, तर पर्फेक्टली राउन्ड नभएको कारणले रेडियस चाहिँ चारैतिर सेम हुनुपर्छ भन्ने छैन। रेडियस चारैतिर सेम नभएकै कारणले चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु पनि चारैतिर सेम हुँदैन। अब यो फिगरलाई हेरौं। यदि यो अर्थको फिगर मान्ने हो भने, यसलाई ध्यान दिएर हेर्ने हो भने पोलर रेडियस कम रहेको छ, त्यस्तै गरेर इक्वेटोरियल रेडियस धेरै रहेको छ। इक्वेटरमा अर्थको रेडियस धेरै हुन्छ भने पोलर रिजनमा अर्थको रेडियस छोटो सानो हुन्छ। त्यही कारणले जी रेडियससँग इन्भर्सली प्रोपोर्सनल भएको कारणले एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु इक्वेटरमा चाहिँ थोरै हुन्छ अनि पोलर रिजनमा एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु चाहिँ धेरै हुन्छ। कारण के हो? कारण रेडियस चारैतिर बराबर नहुनु। इक्वेटरमा अर्थको रेडियस धेरै हुने भएको कारणले त्यहाँ चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु कम हुँदो रहेछ अनि पोलर रिजनमा रेडियस कम भएको कारणले एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु त्यहाँ चाहिँ धेरै हुन्छ। अब जी को भ्यालु, एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु इक्वेटोरियल रिजनमा 9.78 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भने पोलर रिजनमा चाहिँ 9.83 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यो चाहिँ भेरिएसन अफ जी ड्यू टु शेप अफ अर्थ भयो। अब छ भेरिएसन अफ जी विथ हाइट फ्रम द सर्फेस अफ द अर्थ। जति जति अर्थ सर्फेसबाट हामी माथि जान्छौं त्यति त्यति नै एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु चाहिँ चेन्ज हुँदो रहेछ, मतलब घट्छ भनौं। यहाँनिर हामी यो फिगर हेर्न सक्छौं। यो फिगरमा यो ठुलो स्फियर भनेको अर्थ हो अनि यहाँनिर यो ग्रीन कलरको सानो स्फियर राखिएको छ, यो कुनै पनि एउटा अब्जेक्ट हो। त्यो अब्जेक्टलाई यदि अर्थ सर्फेसमै राख्ने हो भने त्यति बेला त्यसमा प्रोड्युस भएको एक्सेलरेसन ड्यू टु ग्रेभिटी भनेको स्मल g इक्वल्स टु क्यापिटल G m अपन r स्क्वायर भन्न सक्छौं। अब यदि त्यसलाई केही हाइट माथि पुर्याइएको छ, मतलब यच हाइट माथि पुर्याइएको छ भने अब त्यति बेला चाहिँ त्यसमा लागिरहेको अथवा त्यसमा प्रोड्युस भएको एक्सेलरेसन ड्यू टु ग्रेभिटी भनेको चाहिँ g डैश इक्वल्स टु G m अपन r प्लस h होल स्क्वायर हो। यो r प्लस h किन भयो? किनकि अब अर्थ सर्फेस भन्दा माथि छ। अर्थ सर्फेसबाट h हाइट माथि भएको कारणले हामीले r को ठाउँमा चाहिँ यहाँ r प्लस h राखेको छौं, r प्लस h होल स्क्वायर। अब डिवाइडिङ इक्वेसन 1/2, इक्वेसन 1 लाई 2 ले डिवाइड गर्ने हो भने चाहिँ व्हाट डु वी गेट? वी गेट g अपन g डैश इज इक्वल्स टु r प्लस h अपन r को होल स्क्वायर। वी गेट दिस इक्वेसन। अब यो इक्वेसनबाट हेर्ने हो भने r प्लस h होल स्क्वायर r स्क्वायर भन्दा ठुलो हुनु पर्यो। त्यस्तै गरेर यतापट्टि पनि g चाहिँ g डैश भन्दा ठुलो हुनु पर्यो। यो इक्वेसनबाट हामी के कन्क्लुजन निकाल्न सक्छौं भन्दाखेरि कुनै पनि अब्जेक्टलाई यदि अर्थ सर्फेसबाट केही हाइट माथि लगेर छोड्दिने हो भने अथवा राख्दिने हो भने चाहिँ त्यसमा लागिरहेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी चाहिँ घट्नु पर्यो। त्यसमा प्रोड्युस भएको एक्सेलरेसन ड्यू टु ग्रेभिटी चाहिँ कम हुनु पर्यो अर्थ सर्फेसमा भन्दा। अन्डरस्टुड? आई थिंक यु हेभ अन्डरस्टुड दिस। अब त्यस्तै गरेर यदि अर्थ सर्फेस भित्र गयो भने, अर्थ अघि न भर्खर पढेको चाहिँ अर्थ सर्फेस भन्दा माथि गयो भने के हुन्छ, अब अर्थ सर्फेस भित्र गयो भने के हुन्छ यहाँ हेर्न सक्छौं। यहाँनिर एउटा रातो पोइन्ट देखिएको छ, त्यो चाहिँ अर्थ सर्फेस भित्रको कुनै एउटा पोइन्ट हो जहाँसम्म चाहिँ कुनै पनि अब्जेक्टलाई राखेर छोडिएको छ। अब यहाँ यक्स भनेको चाहिँ डिस्टेन्स, कहाँदेखि कहाँसम्मको डिस्टेन्स, त्यो पोइन्टसम्मको डिस्टेन्स अर्थ सर्फेसदेखि। यो रातो पोइन्ट भनेको चाहिँ त्यो पोइन्ट हो जहाँ चाहिँ कुनै पनि अब्जेक्टलाई लगेर छोडिएको छ अर्थ सर्फेस भित्र। अब यहाँ हामी हेर्न सक्छौं रेडियस अफ अर्थलाई क्यापिटल R लेट गर्यौं, त्यसपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यो रातो पोइन्टसम्म अर्थ सर्फेसदेखि रातो पोइन्टसम्मको डिस्टेन्स भनेको x भयो, त्यसपछि बाँकीको डिस्टेन्स भनेको r - x हो भनेर हामी भन्न सक्छौं। अब त्यस्तै गरेर हामी यहाँ पनि दुईटा इक्वेसन बनाएरै गर्छौं। सुरुमा g इक्वल्स टु G m अपन r स्क्वायर। यहाँनिर हामी m को फर्मुला युज गर्छौं। मास भनेको डेन्सिटी इन्टु भोल्युम हो। डेन्सिटीलाई रो लेट गरिएको छ भने भोल्युमको ठाउँमा हामीले स्फियरको भोल्युम अफ स्फियरको फर्मुला युज गरेको छौं 4/3 पाई r क्यूब।
यहाँ तल आर स्क्वायर छ, माथि आर क्युब छ, मतलब माथि र तल क्यान्सल गर्न सक्छौं अनि जी रो 4/3 पाई आर मात्र बाँकी हुने भयो। यसलाई हामीले इक्वेसन 1 मानेको छौं। त्यस्तै गरेर जी डैश भनेको चाहिँ यो रातो पोइन्ट जुन चाहिँ हामी देख्न सक्छौं, यो रातो पोइन्टमा कुनै पनि अब्जेक्टलाई लगेर छोडिएको छ भने त्यति बेला त्यसले एक्सपिरियन्स गर्ने एक्सेलरेसन ड्यू टु ग्राभिटी, त्यति बेला त्यसमा लागिरहेको एक्सेलरेसन ड्यू टु ग्राभिटी, त्यसमा प्रोड्युस भएको एक्सेलरेसन ड्यू टु ग्राभिटी जी डैश भनेको चाहिँ जी एम अपन आर प्लस एच होल स्क्वायर। अब हामी यहाँ देखिरहेको छौं भेरिएसन इन भ्यालु अफ जी विथ डेप्थ फ्रम अर्थ सर्फेस। अघिल्लोकोमा चाहिँ हामीले अर्थ सर्फेसबाट केही डिस्टेन्स माथि हुँदाखेरि कुनै पनि अब्जेक्ट अर्थ सर्फेसबाट चाहिँ माथि हुँदाखेरि त्यसको जीमा कसरी फरक पर्छ भनेर पढेको थियौं भने अब हामी पढ्न गइरहेको छौं भेरिएसन इन भ्यालु अफ जी विथ डेप्थ फ्रम अर्थ सर्फेस। मतलब अर्थ सर्फेसबाट भित्र गयौं भने चाहिँ त्यसमा कुनै पनि अब्जेक्टमा लागिरहेको एक्सेलरेसन ड्यू टु ग्राभिटीमा चाहिँ कस्तो खालको चेन्ज आउँछ त्यो पढ्न गइरहेको छौं। यहाँनिर अर्थ सर्फेसबाट यक्स डिस्टेन्स भित्र चाहिँ हामी गइरहेको छौं। कुनै पनि अब्जेक्टलाई चाहिँ यक्स डिस्टेन्स भित्र चाहिँ लगेर छोडिदिएको छौं। अब यहाँनिर जहाँनिर यो रातो पोइन्ट देख्न सकिरहेको छौं, त्यो पोइन्टमा चाहिँ कुनै पनि एउटालाई अब्जेक्टलाई राखिएको छ। कुनै एउटा अब्जेक्टलाई त्यो पोइन्टमा राख्दाखेरि चाहिँ त्यसमा कस्तो एक्सेलरेसन ड्यू टु ग्राभिटी प्रोड्युस हुन्छ त्यो नै हामी पढ्न गइरहेको छौं। अब अघि नै जस्तै दुईटा इक्वेसन बनाउँछौं। एउटा इक्वेसन भनेको जी इक्वल्स टु जी एम अपन आर स्क्वायर। यो इक्वेसनमा हामी एम को फर्मुला युज गर्छौं। एम भनेको मास हो, मासको फर्मुला भनेको भोल्युम इन्टु डेन्सिटी। हामी डेन्सिटीको ठाउँमा रो राख्छौं भने भोल्युमको ठाउँमा भोल्युम अफ स्फियर, त्यो भनेको 4/3 पाई आर क्युब, 4/3 पाई आर क्युब भन्ने फर्मुला युज गर्छौं। माथि आर क्युब छ, तल आर स्क्वायर छ भनेपछि माथि र तल क्यान्सल हुँदाखेरि बाँकी जी रो 4/3 पाई आर मात्र हुन्छ। यसलाई हामी इक्वेसन 1 भन्छौं। त्यस्तै गरेर इक्वेसन 2, इक्वेसन 2 भनेको चाहिँ जी डैश को लागि हो। जी डैश भनेको चाहिँ यो रातो पोइन्टमा कुनै पनि अब्जेक्टलाई राख्दाखेरि त्यति बेला त्यो अब्जेक्टले एक्सपिरियन्स गर्ने एक्सेलरेसन ड्यू टु ग्राभिटी हो। जी डैश इज इक्वल्स टु जी एम अपन आर माइनस एक्स को होल स्क्वायर भयो। यहाँ पनि हामी मासको फर्मुला युज गर्छौं, तर यति बेला मास भनेको चाहिँ यो डट लाइनले जुन चाहिँ स्फियर देखाउन खोजिरहेको छ त्यतिको मात्र मासलाई हामी यहाँ लिन्छौं। किन भन्दाखेरि यो अब अर्थ सर्फेसमा हैन कि अर्थ सर्फेस भन्दा पनि मुनि छ, त्यही भएर यो डट लाइनले जुन चाहिँ स्फियरलाई रिप्रेजेन्ट गरिरहेको छ त्यतिको मात्र मास लेख्दाखेरि चाहिँ रो इन्टु 4/3 पाई आर माइनस एक्स क्युब भयो। आर क्युबको ठाउँमा आर माइनस एक्स को होल क्युब आयो। त्यस्तै गरेर माथि गरेको जस्तै माथि र तल क्यान्सल गर्यौं भने यहाँ बाँकी हुन्छ जी रो 4/3 पाई आर माइनस एक्स। यसलाई हामी इक्वेसन 2 मान्छौं। अब हामीसँग दुईटा इक्वेसन छ, इक्वेसन 1 र इक्वेसन 2। अब अघि न गरेको जस्तै डिवाइडिङ इक्वेसन 1/2 गर्ने। इक्वेसन 1 लाई 2 ले डिवाइड गर्ने हो भने व्हाट डु वी गेट? जी अपन जी डैश इज इक्वल्स टु आर माइनस एक्स अपन आर। अब हामीलाई थाहा छ आर माइनस एक्स भनेको आर भन्दा सानो हुन्छ। त्यस्तै गरेर यहाँ पनि जी भन्दा जी डैश चाहिँ सानो हुन्छ। यो दुईटा केसबाट हामी के बुझ्न सक्छौं भन्दाखेरि कुनै पनि अब्जेक्टमा प्रोड्युस हुने एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु चाहिँ यदि त्यसलाई अर्थ सर्फेस भन्दा माथि लग्यो भने त्यो घट्दो नै रहेछ। त्यसै गरेर अर्थ सर्फेस भन्दा मुनि, जमिन मुनि लगेर राखिदिने हो भने पनि त्यसमा लागिरहेको एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ कम नै हुँदो रहेछ। अब एउटा कुरा छ, त्यो भनेको के हो भन्दाखेरि वेट इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सेलरेसन ड्यू टु ग्राभिटी। मतलब एक्सेलरेसन ड्यू टु ग्राभिटी घट्यो भने वेट पनि घट्दो रहेछ। त्यसै गरेर एक्सेलरेसन ड्यू टु ग्राभिटी बढ्यो भने वेट पनि बढ्छ। मतलब हामी जब कुनै पनि अब्जेक्टलाई अर्थ सर्फेस भन्दा माथि लग्न थाल्छौं बिस्तारै त्यसको वेट चाहिँ कम हुँदो रहेछ। त्यस्तै गरेर यदि जमिन मुनि लगेर राखिदिने हो हैन, जमिन मुनि अर्थ सर्फेस मुनि कुनै पनि अब्जेक्टलाई लग्ने हो भने तब पनि त्यसको वेट चाहिँ घट्दो नै रहेछ। एक्सेलरेसन ड्यू टु ग्राभिटी दुवै केसमा घटेको भएर एक्सेलरेसन ड्यू टु ग्राभिटी र वेट अफ अ बडी आर डाइरेक्टली प्रोपोर्सनल टु इच अदर। एउटा बढ्यो भने अर्को पनि बढ्दो रहेछ, त्यसै गरेर एउटा घट्यो भने अर्को पनि घट्दो नै रहेछ। अब पढ्नुपर्ने कुरो चाहिँ मास। मास भनेको के हो त? मास इज डिफाइन्ड एज द अमाउन्ट अफ म्याटर कन्टेन इन अ बडी। कुनै पनि अब्जेक्टको मास त्यसमा भएको नम्बर अफ एटम्स अनि त्यसपछि त्यसमा भएको एभरेज मास अफ एटम्समा भर पर्ने गर्दछ।
त्यही कारणले त्यसको भ्यालु युनिभर्समा जहाँ पनि सेम नै हुन्छ। मास अफ अ बडी डज नट चेन्ज फ्रम प्लेस टु प्लेस। कुनै पनि एउटा अब्जेक्टको मास चाहिँ जहाँ पनि सेम नै हुनुपर्छ। अब मास अफ द बडीलाई मेजर गर्नलाई के युज गर्छौँ त? हामी कि त बीम ब्यालेन्स युज गर्छौँ कि त फिजिकल ब्यालेन्स युज गर्छौँ। त्यसरी चाहिँ हामी मासलाई मेजर गर्न सक्छौँ। अब आउँछ वेट। वेट इज डिफाइन्ड एज द फोर्स with which it is attracted towards the center of any heavenly body। अर्थ अथवा कुनै पनि हेभेनली बडीले अर्को अब्जेक्टलाई आफूतिर अट्र्याक्ट गर्छ, त्यो त हामीले पहिले पढिसकेका छौँ। त्यही अट्र्याक्ट गर्न लगाउने फोर्सलाई चाहिँ हामी वेट भनेर भन्छौँ। यसलाई हामी ग्राभिटी पनि भन्छौँ। वेटको युनिट चाहिँ न्युटन हो। मासको युनिट केजी थियो भने वेटको युनिट न्युटन हो। मास भनेको स्केलर क्वान्टिटी थियो भने वेट भनेको भेक्टर क्वान्टिटी हो। अनि त्यसपछि वेटलाई मेजर गर्नको लागि चाहिँ हामी स्प्रिङ ब्यालेन्स युज गर्छौँ। स्प्रिङ ब्यालेन्स युज गरेर वेट मेजर गर्छौँ। अब कुनै पनि अब्जेक्टको वेट केमा भर पर्छ भन्दाखेरि त्यसको आफ्नै मास अनि त्यसपछि त्यसमा लागिरहेको, त्यसमा प्रड्युस भइरहेको एक्सेलरेसन ड्यू टु ग्राभिटी। अब एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु ठाउँ अनुसार चेन्ज हुन्छ। त्यही कारणले वेट पनि ठाउँ अनुसार, कुनै पनि अब्जेक्टको वेट पनि ठाउँ अनुसार चेन्ज भएको हो। अब एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको मास अनि त्यसपछि रेडियस अफ अ हेभेनली बडीमाथि भर पर्दो रहेछ। मास अफ द हेभेनली बडी एन्ड रेडियस अफ द हेभेनली बडी। अब यदि जुपिटर र मुनलाई कम्पेयर गर्ने हो भने, अथवा अर्थ र जुपिटरलाई कम्पेयर गरे पनि हुन्छ, कुनै पनि दुईटा प्लानेट्सहरू हेरौँ जसको मास चाहिँ फरक फरक हुन्छ, कुनै पनि दुईटा हेभेनली बडी हेरौँ जसको मास चाहिँ फरक फरक हुन्छ। अब एउटा हेभेनली बडीबाट अर्को हेभेनली बडीमा लग्दाखेरि कुनै पनि अब्जेक्टको वेटमा चाहिँ फरक आउन सक्छ। किन भन्दाखेरि त्यो दुवै हेभेनली बडीमा एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु फरक हुन सक्छ। जस्तो कि मुन र अर्थ बीच कम्पेयर गर्ने हो भने मुनमा एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु 1.67 मिटर पर सेकेन्ड स्क्वायर छ भने अर्थमा 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ। त्यही भएर कुनै पनि अब्जेक्टलाई मुनबाट अर्थमा लिएर आउने हो भने त्यसको वेट चाहिँ बढ्दो रहेछ। त्यसै गरेर अर्थबाट मुनमा लग्ने हो भने त्यसको वेट घट्छ ड्यू टु द डिफरेन्स इन द मास अफ these two heavenly bodies।